यो परिस्थितिमा यो घडीमा यस्तो अवस्थामा पनि हामीले चाहिँ जनता बोकेर अस्पताल पुर्याउँदा पनि उहाँहरूको मुखबाट हामीले कहिले प्रशंसा गरेको भेटिएको छैन। ताकि सबै मान्छेहरूले अप्ठ्यारो पर्दाखेरि त्यो अवस्थामा आफ्नो ज्यान जोखिममा लिएर कोही कसैको सहयोग पनि न सरकारले चाहिँ स्वास्थ्य प्रोटोकल सामग्री चाहिँ उपलब्ध गराइदिएको छ, न यसो गर्नु भनेको छ। उल्टो चाहिँ बिरामी अस्पताल पुर्याएर फर्किँदाखेरि दिनभरि होल्डमा बसेर उसले चाहिँ दुःख पाइरहेको अवस्था पनि। हाम्रा देशका जनताका छोराछोरीको खुट्टा भाँचेर अङ्गभङ्ग बनाएर चाहिँ पैसा बङ्गलादेश पठाउनेलाई संरक्षण गर्छ भने र विदेशबाट दुःख गरेर वर्षौँदेखि जिन्दगीभरको कमाइलाई यही चाहिँ 18% समायोजन नगरिदिने राजतन्त्र हुँदाखेरि पनि मैले ट्याक्सी चलाएको हो। अहिलेको भन्दा बेटर चाहिँ राजतन्त्रको पालामा गरी खाने मजदुरलाई सजिलो थियो। पोलिसीमा उहाँहरूको सरकारले के भने ट्याक्सी चालकलाई पटक पटक जनतासँग माग्ने वातावरण बनाएको छ, पुग्दैन हजुर भन्ने बनाए, मगन्ते बनाइराख्ने। कम्युनिस्ट सरकारले एउटा मजदुरलाई मजदुरी गर्ने, जो चाहिँ गर्वको साथ मजदुरी गरेर खानेलाई भिखारी बनाउने, मगन्ते बनाइराख्ने, यस्तो नै कम्युनिस्ट सरकार हुन्छ। चाहिँ सरकारले यही हिसाबले पेलेरै जाने हो भने हामी चुप लागेर बस्न सक्दैन। हाम्रो विरोध प्रतिरोध सबै क्षेत्रबाट, हामी ट्याक्सी मात्र होइन, यो पीडा आम यातायात व्यवसायीको छ। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका अध्यक्ष पूर्ण तामाङजी हुनुहुन्छ। आज विशेष गरी हामी कोरोनाको विश्वव्यापी यो महामारीको बिचमा नेपाल पनि त्यसबाट अछुतो छैन र नेपालमा पनि भयावह अवस्था भइरहँदाखेरि कोरोनाको यो महामारीमा ट्याक्सी व्यवसायीहरूको कस्तो अवस्था छ यो विषयमा पनि कुराकानी गर्नेछौँ र ट्याक्सी व्यवसायीहरूको योगदानलाई चाहिँ महत्त्वका साथ पनि हेरिएको छ। यो बिचमा चाहिँ एम्बुलेन्स र ट्याक्सीले आम सर्वसाधारणलाई सेवा सुविधा दिइरहेको छ। यो विपदको घडीमा यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र समसामयिक विषयवस्तु हामी आज उहाँसँग जोड्नेछौँ। स्वागत छ सर यहाँ। धन्यवाद तपाईँहरूलाई आवाज बिहीनहरूको आवाजको निमित्त, जसरी तपाईँहरू आई हाम्रा आवाजहरू सुन्ने र सम्पूर्ण जनता सामु पुर्याउने जुन चेष्टा राख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले यो महामारीको बिचमा चाहिँ ट्याक्सी व्यवसायीहरूको अवस्था के छ? ट्याक्सी व्यवसायीहरूको स्थिति महामारीको बिचमा अत्यन्तै गम्भीर छ, संवेदनशील अवस्थामा छ, एकदम शिथिल छ। किनभने चलेको अवस्था छैन। पछिल्लो चरणमा 1-2वटा चलेको भनेको बिरामी बोक्दिएको, त्यो चाहिँ कुनै पनि आम सर्वसाधारण ट्रान्सपोर्टको अप्ठ्यारोमा, एम्बुलेन्सको अभावमा कोही पनि व्यक्तिहरू मरिनु हुँदैन र नमरियोस् भनेर हाम्रो साथीहरूले, जसरी ट्याक्सी चालकहरूले ज्यान जोखिममा लिएर उहाँहरूले सेवा दिएको मात्रै हो। ट्याक्सी चाहिँ सञ्चालनमा छैन। अहिलेको मात्र कुरा हुनु, हामी गएको वर्षको लकडाउन र फेरि अहिलेको लकडाउन, त्यसमा पनि 8 वर्ष भाडा समायोजन नहुँदाको पीडा लामो समयदेखि शिथिल छ। यो पेसा गर्ने पेसाकर्मी, यसमा लगानी गर्ने लगानीकर्ताको अवस्था एकदम नाजुक अवस्था छ, दयनीय अवस्था छ, एकदमै गम्भीर अवस्था छ। यो बिचमा बिरामीहरूलाई ओसारिरहनु भएको छ तपाईँहरूले? हामीलाई सरकारले 8 वर्ष नहेरे पनि, दुनियाँले जेसुकै आरोप लाए पनि, यी काम छैनन्, फटा हुन् भने पनि, तर हामीले हाम्रो धर्म छोडेको छैन। हाम्रा साथीहरूले हाम्रो धर्म, जस्तै प्रहरीले दुखरी दिइरहेको अवस्थामा हरेक तरिकाले हरेक कोणबाट सामाजिक सञ्जालमा चाहिँ ट्याक्सी चालकलाई फटा ठग लुटेर भनेको अवस्थामा, तर ट्याक्सी चालकले अप्ठ्यारो घडीमा, राज्यमा देशमा सङ्कटको घडीमा ट्याक्सी चालकले सेवा दिएको छ। अहिलेको परिस्थितिमा जहाँ कि कोही कसैले सहयोग नगरेको अवस्थामा कोरोना पीडित पूर्व उपसचिव समेत चाहिँ एम्बुलेन्सको अभावमा मृत्यु भएको अवस्थामा चाहिँ कतिपय तपाईँहरूले चाहिँ सामाजिक सञ्जालमा हेर्नु भएको छ, ट्र्याक्टरमा उठाएको अवस्थामा, त्यसै गरी चाहिँ ट्रकमा उठाएको अवस्थामा, ठेलगाडामा ठेलेको अवस्थामा हाम्रा ट्याक्सी चालकले ती विगतले जसले जे गरे पनि हाम्रा धर्म, हामीले बुझ्नुपर्ने मर्म नेपालको ट्याक्सी चालकले गरेको छ। यो योगदान ठुलो योगदान हो। तर यहाँनिर के छ भने समस्या, सरकारको हेर्ने दृष्टिकोण गलत छ। सरकारले कहिले पनि सही हिसाबमा बुझ्दैनन् र यहाँको केही बुद्धिजीवी भनाउँदा मिडियाहरू छन्, त्यसै गरी बुद्धिजीवी भनाउँदा अन्य मानवाधिकारवादी भन्छन्, त्यसै गरी चाहिँ उपभोक्ता मञ्च भन्छन्, उपभोक्तावादी भन्छन्। उहाँहरूले कहिले पनि बुझ्दैनन् कि यहाँ 8 वर्ष पीडा छ। आज पनि हामीले यो परिस्थितिमा यो घडीमा यस्तो अवस्थामा पनि हामीले चाहिँ जनता बोकेर अस्पताल पुर्याउँदा पनि उहाँहरूको मुखबाट हामीले कहिले प्रशंसा गरेको भेटिएको छैन। ताकि सबै मान्छेहरूले अप्ठ्यारो पर्दाखेरि त्यो अवस्थामा
आफ्नो ज्यान जोखिममा लिएर कोही कसैको सहयोग पनि न सरकारले चाहिँ स्वास्थ्य प्रोटोकल सामग्री चाहिँ उपलब्ध गराइदिएको छ, न यसो गर्नु भनेको छ। उल्टो चाहिँ बिरामी अस्पताल पुर्याएर फर्किँदाखेरि चाहिँ दिनभरि होल्डमा बसेर उसले चाहिँ दुःख पाइरहेको अवस्था पनि हामीले सेवा दिएका छौँ। म दावाका साथ भन्छु, म गर्वका साथ भन्छु, नेपाली ट्याक्सी चालकले त्यो काम गरेको छ। म सम्मान गर्छु नेपाली ट्याक्सी चालकलाई, म सम्मान गर्छु नेपाल आर्मीलाई, म सम्मान गर्छु नेपाल प्रहरीलाई, म सम्मान गर्छु नेपालको स्वास्थ्य कर्मीलाई, म सम्मान गर्छु मिडियाकर्मीलाई, जसले चाहिँ जोखिमको घडीमा, जोखिम अवस्थामा आफ्नो ज्यानको जोखिम मोलेर पत्रकारले रिपोर्टिङ गरेको छ। जस्तै नेपाल प्रहरीले सुरक्षा दिइरहेको छ, त्यसै गरी नेपाली सेनाले चाहिँ लासको व्यवस्थापन गरेको छ। त्यसै गरी हामी सरकारी जागिर त होइनौँ, तर ट्याक्सी चालकले अस्पतालसम्म पुर्याउने काम गरेको छ, ताकि हाम्रो साथीहरू 11 जना ट्याक्सी चालक बितिसकेको छ। आफै सिद्धेर भए पनि आफ्नो समाजको मान्छे, आफ्नो समाजको चाहिँ भनौँ जनता बचाउने काम गरेको छ। म दावाका साथ गर्वका साथ भन्छु। कोरोनाको दोस्रो लहरमा 11 जनाले ज्यान गुमाउनु परेको अवस्था हो, बिरामीलाई जसरी अस्पतालसम्म पुर्याउने क्रममा उपत्यकामा मात्रै सङ्क्रमित भएर 11 जनाको मृत्यु भयो। त्यसै गरी गण्डकीमा मलाई पछिल्लो चरण गण्डकीको साथीले दिएको रिपोर्टमा 3 जना गण्डकीमा पनि बितेको छ। गण्डकीमा पनि उहाँहरूले चाहिँ साथ दिएको छ, त्यसै गरी उपत्यकामा पनि साथ दिएको छ। हाम्रो साथीहरू बितेको छ, त्यो बितेको सवालमा सरकारलाई केही मतलब छैन। तर त्यो बितेको के कारणले भन्दा त्यो त योगदान दिँदै गर्दाखेरि विगतमा चाहिँ विदेशको इतिहासहरू हेरौँ, तपाईँको इटलीको हेरौँ, फ्रान्सको हेरौँ, त्यहाँ कसैले नउठाउँदा ट्याक्सी चालकले उठाइदिएकोमा त्यहाँका चाहिँ सरकारले ट्याक्सी चालकलाई सम्मान गरेको छ। अरूले नउठाउँदा पनि उठाइदियो है, कमसेकम सरकारलाई सहयोग गर्यो भन्ने कुरो छ। तर यहाँका सरकारको त्यो नजर छैन, यहाँका उपभोक्तावादी भन्नेको त्यो नजर छैन। किन हामीले राम्रो गरेको कुरालाई राम्रो भन्न उहाँहरू चाहँदैनन्। यहाँ सीमित सङ्ख्यामा भएको ट्याक्सी चालक, ट्याक्सी व्यवसायलाई जसरी हुन्छ गाली दिएर यहाँ चाहिँ बेइज्जती बनाएर उहाँहरू साम्राज्य खडा गर्ने, विदेशी कम्पनी भित्राउने, यहाँको चाहिँ राष्ट्रिय सम्पत्तिलाई सिद्ध्याउने, यहाँका हाम्रो लगानीहरू विदेशबाट चाहिँ दुःख गरेर आएका, नेपाल आर्मीमा वर्षौँदेखि चाहिँ दुःख गरेर नेपाल प्रहरीमा, त्यसै गरी अन्य क्षेत्रबाट गरेको लगानी ध्वस्त पार्नु मात्र उहाँहरू उद्धत देखिन्छ। ट्याक्सी व्यवसायीलाई सिद्ध्याउन चाहन्छ यो सरकार? यो स्वत सिद्ध्याउन चाहेकै हो नि त। 8 वर्षमा भाडा समायोजन नगर्ने, अनि प्रविधिको नाममा लुट मचाउने, जो कानुन मान्दैन, कानुनको बर्खिलाफ गर्छ, जसले चाहिँ नेपाली जनताको छोराछोरीको खुट्टा भाँचिया छ, उपचार गर्दैन, इन्सुरेन्स पोलिसी छैन, यी खुट्टा भाँच्नेलाई, उपचार नगर्नेलाई चाहिँ संरक्षण दिइराख्नु भनेको तपाईँ आफै सामान्य हिसाबले बुझ्न सकिन्छ नि। जुन पैसा चाहिँ बङ्गलादेश पठाइन्छ, सरल हिसाबले बुझ्न सकिन्छ नि। हाम्रा देशका जनताका छोराछोरीको खुट्टा भाँचेर अङ्गभङ्ग बनाएर चाहिँ पैसा बङ्गलादेश पठाउनेलाई संरक्षण गर्छ भने, र विदेशबाट दुःख गरेर वर्षौँदेखि जिन्दगीभरको कमाइलाई यहीँ चाहिँ 8% समायोजन नगरिदिने। तर विरोधमा त तपाईँहरू ट्याक्सी जुलुसै गर्नुभयो। हामीले त पटक पटक जुलुस गऱ्यौँ, उ गऱ्यौँ, तर हामीलाई कहिले पनि उहाँहरूले सुन्ने दृष्टि उ नै छैन। उहाँहरूको चाहिँ सकारात्मक सोचै छैन, ट्याक्सीप्रति हेर्ने सोच सकारात्मक नै छैन। किन सकारात्मक छैन भने उहाँहरू जहिले यसलाई हामीलाई गाली गराएर आफू पपुलर भएर उहाँहरू आफू पपुलर हुन चाहन्छ, यसलाई व्यवस्थित गर्नै चाहँदैन। व्यवस्थित किन गर्न चाहँदैन भन्दै, यदि व्यवस्थित गर्न चाहने हो भने 10,500 ट्याक्सी नेपाल सरकारले व्यवस्थित गर्न सक्दैन। उपत्यकामा 10,500 ट्याक्सी व्यवस्थित गर्न सक्दैन भने, यसलाई चाहिँ राम्रो बनाउन सक्दैन भने, भाडा समायोजन लगायत यसलाई म्यानेजमेन्टको कुरा छ। म्यानेजमेन्ट यत्रो वर्षसम्म गर्न सक्दैनन् भने देश म्यानेजमेन्ट गर्छ चाहिँ कसरी? यातायात मन्त्रीले राजीनामा दिनु पर्यो नि। यो चाहिँ आम मिडियाबाट विरोध छ, आम जनताबाट विरोध छ, यो समस्या छ, यो चाहिँ पीडा छ भनेर त विरोध भइरहेको कुरा हो नि त। हामीले पनि देखिरहेको हो, हामी पनि मान्छौँ यो समस्या पीडा छ। हाम्रो व्यावसायिक तर्फबाट चाहिँ व्यावसायिक पीडा छ, जनताको तर्फबाट सहज छैन, जनतालाई पनि पीडा छ, त्यो पनि सही कुरा हो। वर्षौँदेखि चाहिँ व्यवसायबाट जनतालाई पनि त पीडा छ नि। म मान्छु यो काम सबैभित्र हाम्रो सबै मान्छे हाम्रा राम्रो छन् भन्ने कुरा होइनन्, सबै सरकारको मान्छे राम्रो छैनन् भन्ने। तर यो बिचमा सरकार त अभिभावक हो नि त, अभिभावकले त बुझ्नु पर्थ्यो नि त यो कुरा। यसलाई हामीले व्यवस्थापन गर्नु, यो लामो समय भयो, सामाजिक सञ्जालमा धेरै देखियो, मिडियामा धेरै देखियो। सरकारले लागू गरेको नियम तपाईँहरू मान्न तयार हुनुहुन्न नि। ट्याक्सी व्यवसायीहरूले मानिरहेका छैनन्। जनतालाई जुन किसिमले सेवा सुविधा दिनुपर्ने थियो त्यो किसिमले सेवा सुविधा पनि दिएको अवस्था छैन। मिटरमा हिँड्न मान्दैनन् ट्याक्सी चालकहरू। तपाईँलाई एउटा जनतामा त ट्याक्सी चालकमाथि हेर्ने नजर त त्यो तरिकाले पनि तल खस्किएको हो कि होइन? तपाईँलाई एउटा कुरा नि, गाली गरेर मात्र समस्याको समाधान हुँदैन। मलाई एउटा कुरा भन्छु, तपाईँ 8 वर्षको अगाडि मलाई के चाहिँ चिज दिन सक्नुहुन्छ? सरकारले हामीलाई 8 वर्ष अगाडि के चाहिँ चिज दिन्छ? के सरकारले 8 वर्ष अगाडि हामीलाई कर लिन्छ? सरकार आजको कर लिन्छ। त्यो बेलामा हामीले 150 खाना खान्थ्यौँ, आज त्यो खाना 300 रुपियाँ भएको छ।
त्यो बेलामा हामीले 1000 रुपियाँमा चामल पाउँथ्यौँ। आज त्यो चामलको रेट 1800। अनि सरकारले तोकेको 8 वर्ष अगाडि तोकेको भाडा हिँड्नु भनेको के जायज हो कि यो कुरा सही हो, वैज्ञानिक हो, यो कुराले सही हो? त्योभन्दा सहुलियत दरमा चाहिँ टुटल र पठाओले सेवा दिन्छन् भने अनि जनता त त्यसैतर्फ आकर्षित हुने भयो नि। हो, यसलाई भन्छ अस्वस्थ प्रतिस्पर्धा। तपाईँले सहुलियत देख्नुहुन्छ, स्वस्थ देख्नुहुन्छ। जो कानुन मान्दैन, जो कर तिर्दैन, करको दायरामा आउँदा कानुन मान्दैन, इन्सुरेन्स गर्दैन, जनताका छोराछोरीको खुट्टा भाँच्छन्, खुट्टा भाँचेर बङ्गलादेश पैसा पठाउँछन्। अनि त्यसै गरी तपाईँ चारजना भनौँ न प्यासेन्जर बोक्नेलाई र त्यो एकजना पछाडि बोक्नेलाई दाँच्नु नै सबैभन्दा यहाँ चाहिँ बुद्धिजीवी भनाउँदा केही मिडियाकर्मी लगायत यहाँका चाहिँ धेरै पढे लेखेका भनाउँदाहरूको एउटा दिमागमा के समस्या छ भने 5 स्टार होटल र छाप्रो होटलमा एउटै रेटमा पाइन्छ। यो सम्भव छ, म बहस गर्न तयार छ। ट्याक्सी र मोटरसाइकलसँग पनि उहाँहरूले चाहिँ कम्पेयर गर्न मिल्छ? कति लज्जाबोधक कुरा, कति लाज लाग्दो कुरा हो त्यो। यो तपाईँ हामीले यो कम्पेयर गर्न मिल्छ? 5 स्टार होटलमा गएर मैले छाप्रो होटलमा चाहिँ 300 भात खान्छ, 5 स्टार होटलमा 300 भात खुवाउन सक्छ? अनि 5 स्टार होटल के अरे 300 वालाले चाहिँ मलाई 300 दियो भनेर 5 स्टार होटलमा थर्काउन मिल्छ? अनि मिडियाकर्मीले र अरूले के खोज्छन्? अरू मोटरसाइकल सस्तो छ, टुटल सस्तो छ, पठाउ सस्तो छ, ट्याक्सी महँगो छ भन्दा लाज लाग्नु पर्दैन? के उहाँहरूमा नैतिकता छैन, विवेक छैन? यो समस्या हो नि त। उहाँहरूले विवेक परिवर्तन गर्नु छ। यसको लगानी के हो? 1.5 लाखको लगानी र 25 लाखको लगानी, 20 लाखको लगानी बराबर हुन्छ? कुन कुनबाट बोल्दै हुनुहुन्छ? यो सबैभन्दा समस्या छ। जो कर तिर्दैन, करको दायरामा छैन, कम्पनीको दायरामा छैन, मनपरी हिँड्छ, मनपरी हिँड्ने चाहिँ राम्रो हो। यही समस्या यो पीडा तपाईँले कहाँनिर बुझ्नुहोस्? जसको छोराछोरीको खुट्टा भाँचेको छ, अङ्गभङ्ग भएर उपचार नभएर आज चाहिँ प्यारालाइसिस भएर बसेको छ, त्यो परिवारलाई गएर सोध्नुहोस्। र ट्याक्सीले अत्याधिक कमाउँछ, ट्याक्सीले लुट्छन् भन्ने तपाईँ जुन समस्या तपाईँहरूले प्रचार गर्नुभएको छ, ट्याक्सी चालकको परिवारलाई, ट्याक्सी चालकको श्रीमतीलाई गएर सोध्नुहोस्। विगत 8 वर्षदेखि अहिलेको कमाइको अवस्था के छ? तपाईँको श्रीमानले चाहिँ बच्चाको फिस टाइममा तिर्न सक्छ कि सक्दैन? तपाईँहरूले अहिले राम्रोसँग खाना लाउन दिन सकेको अवस्था छैन। तपाईँहरू ती चाहिँ हावादारी फटाकुरा गर्ने भन्दा एउटा ट्याक्सी चालकको श्रीमतीसँग चाहिँ अन्तर्वार्ता लिने हिम्मत गर्नुहोस्। अनि पीडा के हो, वास्तविकता के हो, अनि थाहा पाउनुहुन्छ तपाईँहरू। अब यो बिचमा चाहिँ सरकारले हामीलाई हेरेन, हामीलाई हेर्ने दृष्टिकोण नराम्रो भयो भनेर भनिरहँदाखेरि अहिले अब तपाईँहरू जुन किसिमको पेसामा हुनुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो गणतन्त्रमा सर्वहाराहरूको लागि काम गरिन्छ, गरिब दुःखी मजदुरहरूको हकहितमा काम गरिन्छ भनेर सरकारले भनिरहेको छ। त्यो अनुसारका कार्यक्रमहरू पनि आइरहेका छन्। किन लाभान्वित हुन सक्नु भएन तपाईँहरू? पहिलो कुरा त मलाई अचम्म लाग्छ, नेपालमा लोकतन्त्र छ भन्ने मलाई अचम्म लाग्छ। लोकतन्त्र यदि भएको भए ट्याक्सी चालकले 8 वर्षसम्म भाडा समायोजन नहुँदा, एउटा ट्याक्सी चालक 8 वर्ष पीडित हुँदा, ट्याक्सी व्यवसाय पीडित हुँदा, के यो देशमा ट्याक्सी व्यवसाय गर्ने मान्छे यो देशका नागरिक होइनन् कि? उनलाई लोकतन्त्रमा उनलाई पनि बराबर हुनु पर्दैन थियो? अरूको कर्मचारीको तलब बढ्ने, सबैको बढ्ने, सबै कुरा चिजबिजहरू मतलब हामीले उपभोग्य वस्तुको सबैको बढ्ने, उसले तिर्दाखेरि त बढेको छ नि। तर एउटा ट्याक्सी चालकको भाडा नबढ्ने, ट्याक्सी व्यवसायको भाडा नबढ्ने, तपाईँ लोकतन्त्र छ भनेर कसरी विश्वास गर्ने? लोकतन्त्रमा यस्तो पनि हुन्छ, गरिबहरू मरिराख्नुपर्ने, गरिबहरू दुःखी भइराख्नुपर्ने, अनि लुटेराहरू चाहिँ मस्त कमाइराख्ने, अनि ठुल्ठुला कुरा गर्ने, चिप्ला कुरा गर्ने, ठुल्ठुला भाषण गर्ने, यस्तो नि लोकतन्त्र हुन्छ? यस्तो नि राष्ट्रवादी हुन्छ? तपाईँ राष्ट्रवादी कुरा गर्नुहुन्छ, तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ। राष्ट्रवादी दिनभरि हल्ला गर्ने, गाडी जाम गर्ने, आम जनतालाई दुःख दिने, दिनभरि दुःख गर्ने, माइती घरको मण्डलामा गएर उफ्रिने, रत्नपारमा गएर उफ्रिने, दिनभरि उफ्रिने, अनि बेलुका भइसकेपछि अनि गर्लफ्रेन्डसँग चाहिँ तपाईँ चाहिँ मुभी हेर्न जाने, हिन्दी मुभी हेर्न जाने, त्यो राष्ट्रवादी हुन्छ? पैसा चाहिँ इन्डियन मुभी हेर्दै अनि इन्डियातिर पुर्याउने, अनि दिनभरि राष्ट्रवादी, हामी चाहिँ राष्ट्रभक्ति हौँ भनेर चाहिँ इन्डियाको एगेन्स्टमा बोल्ने, दिनभरि विरोध गर्ने, जाम गर्ने, जनतालाई दुःख दिने, अनि बेलुका भएपछि सुटुक्क लैनचौर छिर्ने, यस्तो नि राष्ट्रवादी हुन्छ? यस्तो खोक्रो राष्ट्रवादी हो। म दावाका साथ भन्छु, असली राष्ट्रवादी अहिलेको महामारीमा असली राष्ट्रवादी एउटा नेपाली सेना हो, एक नेपाल प्रहरी हो। म दावाका साथ भन्छु ट्याक्सी चालक पनि राष्ट्रवादी हो। कोरोनाको घडीमा हामीले सहयोग गरेको छ। मिडियाकर्मी राष्ट्रवादी हो, अरू सबै म विश्वास गर्दिनँ, अरू खोक्रो राष्ट्रवादी। यदि राष्ट्रवादी हो भने उहाँहरूले पनि त्यही खालको सहयोग गर्न सक्नुपर्छ, हिम्मत गर्नुपर्छ, हिम्मत जुटाउनुपर्छ। तपाईँले त अनुभव छ होला नि, अब यो लोकतन्त्रले हामीलाई केही गरेन भनिरहँदाखेरि विगतमा राजतन्त्रले चाहिँ तपाईँहरूलाई त्यो समयमा चाहिँ सहज थियो, अवस्था त्यो बेलामा चाहिँ राम्रो थियो?
ट्याक्सीको हकमा भन्यो भने म राजतन्त्र हुँदाखेरि पनि मैले ट्याक्सी चलाएको हो। अहिलेको भन्दा बेटर चाहिँ राजतन्त्रको पालामा गरी खाने मजदुरलाई सजिलो थियो। के फरक छ अलिकति? धेरै फरक, धेरै अन्तर छ। किनभने त्यो बेलामा अहिलेको जस्तो अहिले जसरी चाहिँ हाम्रो चरित्रमाथि हत्या गरेछ लोकतन्त्रको नाममा, स्वतन्त्रताको नाममा एउटा पेसाकर्मीलाई लुटेर भनेको छ, त्यही पेसाकर्मीको 8 वर्षसम्म नबढ्दाखेरि त्यसैले गाली खानुपर्ने, त्यसैले चाहिँ नराम्रो भइराख्नुपर्ने। तर त्यो बेला एउटा पेसाकर्मीलाई काम गरेर खाने वातावरण थियो। म अरू जान्दिनँ, म अरू राजनीतिका कुराहरू धेरै जान्दिनँ, तर अहिलेको भन्दा म दावा साथ भन्छु अहिलेको भन्दा राजाको पालामा ट्याक्सी चालकलाई गरेर खाने वातावरण सही थियो भन्ने म कस्तो वातावरण थियो त्यतिखेर? त्यो बेलाको वातावरण अहिलेको जस्तो अस्वस्थ प्रतिस्पर्धा थिएन। पहिलो कुरो अस्वस्थ प्रतिस्पर्धा थिएन, निजी कारले टिप गर्दैन थियो। अहिले मनपरी निजी कारले टिप गर्दाखेरि प्रशासन मुखदर्शक भएर बस्छ, सरकार मुखदर्शक भएर बस्छ। त्यसै गरी अहिलेको जस्तो विदेशी कम्पनी जो नेपाली चाहिँ लगानी सिद्ध्याउनको लागि अस्वस्थ प्रतिस्पर्धा गर्नको लागि प्रविधिको नाममा लुट मचाउनेहरू थिएनन्। त्यहाँ सिर्फ राष्ट्रिय सम्पत्तिको कुरा हुन्थ्यो, राष्ट्रिय लगानीको कुरा हुन्थ्यो। राष्ट्रिय लगानीलाई कसरी व्यवस्थित गर्ने भनौँ न, अन्य अस्वस्थ प्रतिस्पर्धाहरू हुँदैन थियो। स्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि त्यो बेलाको जुन सिस्टम थियो, त्यो बेलाको जुन व्यवस्था थियो, हामी एउटा गरी खाने वर्गको लागि ट्याक्सीको हकमा चाहिँ त्यो बेलाको व्यवस्था नै सही थियो। किन अहिलेको जस्तो अस्वस्थ प्रतिस्पर्धा हुँदैन थियो। प्रविधिका नाममा कर नतिर्ने, लुटतन्त्र मचाउने, अर्काको खुट्टा भाँचेर बङ्गलादेश पठाउने सिस्टम थिएन। त्यो कमसेकम नेपाली सम्पत्तिलाई दोहन गरेर, नेपाली सम्पत्तिलाई नेपाली जनताको राष्ट्रिय लगानीलाई दोहन गरेर विदेशी भित्राएर विदेश पुर्याउने सिस्टम थिएन, व्यवस्था थिएन। त्यो कारणले मैले त्यो बेलाको व्यवस्थालाई चाहिँ मैले राम्रो मानेको छु। अब अहिले अब यो निषेधाज्ञाकै कुरा गर्ने हो भने अब निषेधाज्ञा यतिखेर कडा गरिएको अवस्था छ र अब असारदेखि चाहिँ यसलाई चाहिँ आंशिक रूपमा अथवा भनौँ लुज डाउन गरिने भनेर गृह मन्त्रालयले जुन किसिमको त्यो तयारी छ नि, यो बिचमा चाहिँ अब यो लुज डाउनमा चाहिँ ट्याक्सी लगायत निजी सवारी साधनलाई पनि कुनै न कुनै ढङ्गबाट चाहिँ सञ्चालन गर्ने कुरा अगाडि आइरहेको छ। यो बिचमा चाहिँ तपाईँहरूको यो विषयमा छलफल भएको छ कि छैन? यो विषयमा उहाँहरूले हामीसँग छलफल गरेकै छैन। मलाई त जहाँसम्म लाग्छ उहाँहरूले छलफल गर्नुपर्छ, यो समस्या समाधान खोज्नुपर्छ र गर्नुपर्छ पनि। र उहाँहरूले यो कुरा नि विचार गर्नुपर्छ, हामीले नेपालको प्रशासनले, नेपाल सरकारले जति गरेको छ त्यति नै योगदान एउटा ट्याक्सी चालकले पनि गरेको हुँदाखेरि हामीसँग छलफल गरिनुपर्छ र ट्याक्सी सञ्चालनमा आउनुपर्छ। सञ्चालन मात्र ठुलो कुरो होइन, यहाँ त लामो समयदेखि थलिएको छ। यहाँ लामो समयदेखि किस्ताको कुरा छ, ब्याङ्कको ब्याजको कुरा छ, थुप्रै कुराहरू छन्। उहाँहरूले अहिलेसम्म पेन्डिङको कुरा गर्नुभएको छैन, ब्याज चाहिँ होल्डिङको कुरा गर्नुभएको छैन, करको छुटको कुरा गर्नुभएको छैन। जब कर ब्याज तिरौँला तर कमसेकम होल्ड त हुनु पर्यो। घरमा थुनेर राखेर अनि ब्याज खोज्नु कति नाजायज हो, घरमा थुनेर राखेर किस्ता खोज्नु कतिको नाजायज हो। अनि यो विषयमा उहाँहरूले नलिनु भन्ने मात्र होइन, परिपत्र गर्नु पऱ्यो नि, पत्रचार गर्नु पऱ्यो नि। उहाँहरू पत्रचार गर्नुहुन्न। अब पछिल्लो चरणमा अहिले बजेटकै कुरा गरौँ, लोकप्रिय बन्नको लागि, लोकप्रिय सरकार बन्नको लागि हामीले करमा छुट दिएका छौँ, यस्तो उस्तो भनेको छ। तर कुन कुन कुरामा दियो भनेर उहाँहरूले उल्लेखित गर्दैन। किन गर्दैनन् भन्दाखेरि उहाँहरू बचाउन यहाँ हेर्दा लोकप्रिय, जनतालाई हेर्दा यस असाध्यै लोकप्रिय, तर व्यावहारिक रूपमा उहाँहरूले पत्रचार गरेको हुँदैन। अनि ब्युरोक्रेसीमा बस्ने कर्मचारीले यो कुरामा पत्रचार गरेको छैन, परिपत्र भएको छैन। अहिलेसम्मलाई पहिलाको जुन व्यवस्था छ त्यही छ भन्छ। लास्टमा हामी लुटिने नै हो, करका नाममा अनेक बहानामा हामी ठगिने नै हो। पनि विगतमा भएको पनि त्यही हो। यहाँ सिर्फ बजेट कसको लागि, फाइदाको लागि उहाँहरूले कर कसको लागि छुट गर्छ? कर्पोरेट लेभलको त्यही चाहिँ चौधरी ग्रुप जस्तोहरूको लागि छैन। त्यो लाइनमा आउँदैन। उहाँहरूले सिर्फ विगतमा पनि त्यही देखेको, अहिले पनि त्यही देखेको। खोल्नु मात्रै ठुलो कुरा होइन। यो व्यवसाय चाहिँ यातायात क्षेत्र भनौँ न, यातायात क्षेत्र भनेको त ठुलो सर्किट हो, जस्तै हाम्रो ब्लड सर्किट जस्तै हो। एउटा स्वस्थ मानिस हुनको लागि यो ब्लड जसरी सञ्चालन हुनुपर्छ त्यसै गरी यातायात सञ्चालन हुनुपर्छ। यस्तो ब्लड सर्किट जस्तो क्षेत्र चाहिँ ध्वस्त हुँदाखेरि, यो क्षेत्रहरू सिद्धिँदै गर्दाखेरि यातायातमा ट्याक्सीको मात्र कुरा नगरौँ, बसकै कुरा गरौँ, त्यसै गरी ट्रान्सपोर्टकै कुराहरू, यी क्षेत्रलाई 8 वर्षमा भाडा नबढाएर बन्धक बनाएर राख्नु भनेको त प्यारालाइसिस गरौँ न। आफ्नै सरकारले आफ्नै देशको व्यवसायलाई प्यारालाइसिस बनाएर
यहाँको उद्यमी यहाँको व्यवसाय सिद्ध्याउने योजना हो नि होइन भने त यसलाई व्यवस्थित गर्नु पऱ्यो, यसलाई समायोजन गर्नु पऱ्यो, यसलाई चाहिँ अगाडि बढाउने एउटा योजना ल्याउनु पऱ्यो, फ्युचर प्लानिङ ल्याउनु पऱ्यो। अब एउटा पोलिसी बनाउने पोलिसी मेकरले भाडाकै कुरा गर्दाखेरि मैले पछिल्लो चरणमा नेपालका भनौँ न यातायात व्यवस्था विभागको प्रमुख नै हामीले भेटेका थियौँ, नाम नखोलाउँ होला। उहाँको घर चाहिँ कोटेश्वरबाट भित्र रहेछ, कोटेश्वर चौकबाट म चाहिँ 100 रुपियाँ दिएर जान्छु भन्यो। मैले चाहिँ 50 रुपियाँ उठ्छ, मैले 50 रुपियाँ चाहिँ 100 रुपियाँ। उहाँहरूले पोलिसी बनाउने पोलिसी मेकरले चाहिँ मगन्ते बनाइराख्ने हो त। अनि कम्युनिस्ट सरकार भनेको छ, अनि कम्युनिस्टले कहिले पनि अरूसँग नढाँट नझुकाऊ, तर नझुकिकन टेबल ठटाएर अधिकार लियो, आफ्नो मुट्ठी ठटाएर लियो भने। तर उहाँहरूको पोलिसीमा उहाँहरूको सरकारले के भने ट्याक्सी चालकलाई पटक पटक जनतासँग माग्ने वातावरण बनाएको छ, पुग्दैन हजुर भन्ने बनायो, मगन्ते बनाइराख्ने। कम्युनिस्ट सरकारले एउटा मजदुरलाई मजदुरी गर्ने, जो चाहिँ गर्वको साथ मजदुरी गरेर खानेलाई भिखारी बनाउने, मगन्ते बनाइराख्ने, यस्तो नै कम्युनिस्ट सरकार हुन्छ। उसले त एउटा क्लास सिकाउनुपर्छ, झुकेर होइन, मागेर होइन। यो चाहिँ सिस्टमले, राज्यको विधिले, नियमले चल्न सिक्नुपर्छ। होइन भने राज्यसँग लड्नुपर्छ, होइन भने जो समस्या छ त्यहाँसँग लड्नुपर्छ भने सिकाउनेले, सरकार सिकाउनु पर्ने सरकारले नै उल्टा चाहिँ यसरी भइहाल्छ दिइहाल्छ भन्ने टाइपको यो पोलिसी मेकर, पोलिसी मेकरमा समस्या छ, पोलिसी लेभलमै समस्या छ। हाम्रो समस्या तल प्रहरीसँग होइन, हाम्रो समस्या ट्राफिक प्रहरीसँग होइन, हाम्रो समस्या भने नेपाल सरकारको पोलिसी मेकरसँग। उहाँहरूको पोलिसी एकदम गलत छ। विदेशमा जानुहुन्छ, ट्रान्सपोर्टको लागि अध्ययनको लागि विदेश जानुहुन्छ, विदेश गएर के सिकेर आउनुहुन्छ? चाहिँ विश्वभरि चाहिँ यो ट्याक्सीको फेयर जुन स्टार्टिङ फेयरहरू परिमार्जित भयो, नेपालमा परिमार्जन भएको छैन। अनि उहाँहरू के हेरेर आउनुभएको छ, कसरी व्यवस्थित भएछ हेरेर आउनु। उहाँ चाहिँ के ठुल्ठुला महलमा समुद्रमा गएर के फोटो खिचेर फर्केर आउने मात्र हो कि? अर्थात् यस्तो यस्तो सोलुसनको समस्या मतलब सोलुसन गर्ने चाहिँ यो विधि रहेछ, कार्यविधि रहेछ भने हेरेर आउनुभयो कि? मेरो प्रश्न उहाँहरूलाई छ नि, रियालिटी पनि त्यो हो नि त। त्यो कारणले यो समस्या यसरी अब चेपुवामा पऱ्यौँ हामीलाई सरकारले पनि वास्ता गरेन। अब लकडाउन भइरहेको अहिलेको अवस्थामा, कडा लकडाउन भइरहेको अवस्थामा अब आंशिक लकडाउन अथवा लुज डाउन हुँदाखेरि पनि ट्याक्सी व्यवसाय चाहिँ सुचारू भएन भने चाहिँ कस्तो किसिमको कदम चाल्दै हुनुहुन्छ तपाईँहरू? के तयारी छ, छलफल के भइरहेको छ तपाईँहरूको? हामी अहिले छलफलमै जुटेका छौँ। हामीले नेपाल सरकारलाई कहिले पनि असहयोग गरेनौँ। अप्ठ्यारो घडीमा अप्ठ्यारो परिस्थितिमा हामी असहयोग नगर्ने भन्ने कुरै छैन, सहयोग गर्ने हो। तर सहयोग गर्दा गर्दै सहयोगको पनि सीमा हुन्छ। तपाईँ पीडा पनि थाम्न सक्ने क्षमता अवधिसम्म थाम्ने हो। हामी अत्यन्तै संवेदनशील अवस्थामा, अत्यन्तै पीडाजनक अवस्थामा छ, जहाँ चाहिँ रोगले मात्र होइन, मजदुरहरू भोकले मर्ने अवस्थामा छ, व्यवसायहरू शोकले मर्ने अवस्थामा छ। यत्रो समयसम्म थुनेर राखिसकेको छ। गएको वर्षमा लकडाउन भयो, त्यो पछि पनि हाम्रो पेसा, हाम्रो व्यवसाय चाहिँ राम्रोसँग चलेको छैन। आफ्नै खालको पीडाहरू छन्। गएकै वर्षको ऋण तिर्न नसकेको अवस्थामा, अहिलेको अवस्था झन् थपिएको अवस्थामा चाहिँ सरकारले यही हिसाबले पेलेरै जाने हो भने हामी चुप लागेर बस्न सक्दैन। हाम्रो विरोध प्रतिरोध सबै क्षेत्रबाट, हामी ट्याक्सी मात्र होइन, यो पीडा आम यातायात व्यवसायीको छ, आम यातायात कर्मी यातायात सञ्चालन गर्ने यातायात मजदुर कर्मीको छ। त्यो कारणले हामी सबैसँग छलफल गरेर हामी अघि बढ्छौँ नै, प्रतिरोध गर्छौँ नै। यो त्यो प्रतिरोधको आन्दोलनको स्वरूप एकनासको हुँदैन, सोचेको जस्तो हुँदैन। जेल भेल तपाईँको यो आन्दोलन त ठ्याक्कै सोचेको जस्तो हुँदैन। आक्रामक हुनसक्छ, त्यहाँ केही बिचमा साइलेन्ट हुनसक्छ। त्यो सरकारले जस्तो व्यवहार आइसक्यो, प्रतिरोध गर्नुपर्ने अवस्था आइसक्यो तपाईँहरूलाई। एउटा मजदुर भोकले मर्न लागेको अवस्थामा त्यो मजदुरले छोड्ने छन्। व्यवसायले व्यवस्थापन गर्ने अवस्था छैन नि, चलेको छैन। व्यवसाय अलरेडी 2 वर्षदेखि चाहिँ पीडित छ। व्यवसायले अहिलेसम्म म्यानेज गरेर ल नि त बाबु, अब तातो पानी खाऊ, नुन भनौँ सामान्य तरकारी खाऊ, चामल खाऊ भनेर राखिसकेको अवस्थामा त्यो सरकारले गर्नुपर्ने व्यवस्था हो। तैपनि व्यवसायले गरिरहेको छ, अब मजदुर आफै पनि आफै भनौँ न व्यवस्थापन गरिरहेको अवस्थामा कति दिन चाहिँ गर्न सक्ला र? तपाईँ आफै भन्नुहोस्। अवस्था त्यस्तो छ नि त। हो, त्यो अवस्था भएको हुनाले जब मान्छे भोकमा हुन्छ, जब मान्छे शोकमा हुन्छ, जब मान्छे धेरै पीडा हुन्छ, पीडा भयो भने अवश्य पनि त्यसको चाहिँ परिणाम नराम्रो आउँछ। उदाहरणको लागि बललाई जति पावरले त भुइँमा पछार्यो त्यति नै पावरले माथि उठ्छ। स्प्रिङलाई चाहिँ जति खिच्यो त्यति नै माथि उफ्रिन्छ। अहिलेको उहाँहरूले त एकदम थिचिराख्नु भएको छ। यो उफ्राइले उहाँहरूलाई असर पर्नेछ। म नेपाल सरकारले यस्तोसँग गर्नुपर्ने वातावरण नबनाउनुहोस्।
मेरो आग्रह यही छ। हुन्छ, अन्तिम चरणमा पनि छौँ, अन्तिममा यतिखेर केही भन्न चाहन्छु? आम ट्याक्सी चालकहरूलाई के आग्रह गर्दछु भने महामारीको बिचमा तपाईँहरूले जुन सेवा दिनुभएको छ अत्यन्तै राम्रो, स्वागतयोग्य मात्र होइन, यो हाम्रो ठुलो योगदान गरेको छ, राज्यले कदर गर्नुपर्छ। आम ट्याक्सी चालकलाई म के आग्रह गर्दछु भने तपाईँहरू स्वास्थ्य प्रोटोकल सामग्रीहरू प्रयोग गरेर मात्रै सुरक्षित भएर मात्र आफ्नो यात्रु उठाउनु होला र आम उपभोक्तालाई पनि यो अत्यन्तै कठिनपूर्ण अवस्थामा, कठिनपूर्ण घडीमा बढी पैसा लिएर चाहिँ उहाँहरूलाई पीडामा पार्ने काम नगर्नु होला। मेरो आम ट्याक्सी चालकलाई यो अनुरोध छ र आम जनतालाई पनि के आग्रह गर्छु भने यो अवस्थामा हामी वान वे ट्राफिकमा पर्छ। विगतमा जस्तो एक ठाउँ यहाँबाट लगेर जस्तै उदाहरणको लागि भक्तपुरबाट लगेर काठमाडौँबाट फर्किँदा अर्को मान्छे पाउने सम्भावना प्रबल हुन्थ्यो नि, अहिले हामी पुनः खाली फर्किनुपर्ने हुन्छ। केही रकमहरू बढी हुँदैमा तपाईँहरूले नेगेटिभ नसोचिदिनु होला, किनभने एक त तेलको मूल्य बढेको छ, हरेक कुराको, खानेकुराको हरेक कुराको मूल्य बढेको छ। तपाईँहरूले यसलाई चाहिँ म्यानेज गरेर चाहिँ आफ्नो सेवा दिनु होला, सेवा लिने पनि म्यानेज गरेरै लिनु होला भनेर मेरो अनुरोध छ। हामी आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्दै हामीप्रति हाम्रो भएको समस्या र हामीले गरेको कामलाई, हामीले गरेको योगदानलाई प्रशंसा गर्दै हाम्रा कुराहरू राख्ने जुन मौका दिनुभयो, आवाजविहीनको आवाज चाहिँ उत्थान गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँको इन्द्रेणी खबर लगायत तपाईँ अरू टिम सबैजनालाई, प्राविधिक, क्यामेराम्यान सबैलाई धेरै धेरै धन्यवाद।